सबभन्दा पहिले बागलुङ कालिका भगवतीको चरणा र बिन्दमा साष्टाङ्ग दण्डवत प्रणाम गर्दछु। त्यसपछि आजको यस कार्यक्रमका सभापति राजेन्द्र दाजु र बागलुङ कालिका भगवती मन्दिर व्यवस्थापक समिति परिवार, त्यसपछि पूर्वराजका मन्त्री सम्पादन खड्गाज्यू, श्री साहब, घर साहब, साहबहरू, वडाध्यक्षहरू, प्राध्यापकहरू, गाउँसम्मको सम्पूर्ण भद्र महिला तथा सज्जनहरूमा हार्दिक नमन गर्दछु। र हाम्रा देवी देवताहरू थुप्रै छन्, देवी देवताहरू थुप्रै छन्। त्यसमध्ये कलौ काली भनेको कलियुगमा कालीको महत्त्वपूर्ण स्थान कलौ काली भनेको छ। बागलुङ कालिका भगवतीको कुरा आयो, हामीले थाहा पाइरहेको सुनिरहेको कुरो के छ भन्दाखेरि पर्वतका राजा नारायण मल्लले पाल्पाका राजा मुकुन्द सेनका छोरी बिहा गरे, दाइजोमा कालिका भगवतीले पठाइन्। तर कालिका भगवती अहिलेको चाहिँ नि न्यायदिलो देवी नभइकन यहीँ विराजमान हुनुभयो र यही पूजा गरी आएको भन्ने हाम्रो कथा श्रद्धा विश्वास यो छ। तर अब बुझ्नुपर्ने कुरो के छ भन्दाखेरि किन कालिका भगवतीले दिने अथवा ढोरलठाम जाने इच्छा गरेन, किन यहाँ बस्यो, यहाँको भूमिको महत्त्व के हो, अब यसको ऐतिहासिक पृष्ठभूमि के हो, त्यसको बारेमा हामीले बुझ्नुपर्छ। र आजभन्दा 1200 वर्ष अगाडि, जसलाई इतिहासको भाषामा पूर्व मध्यकाल भनेर भनिन्छ, त्यहाँ चाहिँ सपादलक्ष खसदेश 1.25 लाख जनसङ्ख्या भयो अथवा घरधुरी भयो खसदेश विकसित। पूर्वमा गोर्खासम्म त्यसको सिमाना पुगेको थियो, पश्चिममा अहिलेको कुमल, उत्तरमा मानसरोवर, दक्षिणमा अहिलेको चाहिँ सम्पूर्ण नेपालको भूभाग, सुगौली सन्धिमा कति भूभाग त भारततिर पर्यो। विशाल सपादलक्ष खसदेश, यसमा चाहिँ नि सपादलक्ष खसदेशका र ब्राह्मणको घरमा जालन्धरबाट एउटा गोठु अथवा तीर्थयात्री आएछ, त्यो बास बसी। त्यो ब्राह्मणको एउटा कन्या रहेछ, त्यो जालन्धरबाट आएको चाहिँ तीर्थयात्री र त्यो कन्याको बिचमा हिमसिम बढ्यो, माया प्रेम भयो। त्यो माया प्रेम विवाहमा परिणत भयो। त्यो ब्राह्मण कन्याको नाम कालिका। त्यो कालिकाको सौभाग्यबाट चाहिँ जालन्धरबाट आएको तीर्थयात्री राजा भयो, जालन्धरी राजा। अनि ठुलो राजकाज भयो, तर दैवको इच्छा त्यही हो। अनि आफ्नो पतिको जीवनकालमा नै ती कालिका रानी दिवंगत भए। अनि जालन्धरी राजाले ती कन्याको सौभाग्यबाट म राजा भएको हुँ, यसो मन्दिर बनाउँछु। अनि कालिकाको चाहिँ मन्दिर यहाँ बनायो। एउटा चाहिँ अब हाम्रो दुर्गा सप्तशतीको महाकाली, महालक्ष्मी, महासरस्वती, कालिका भन्ने पनि छ। एउटा सपादलक्ष खसदेशका ब्राह्मण कन्या जालन्धरी राजाको चाहिँ रानी त्यो कालिका। त्यो कालिका मठ पश्चिम नेपालबाट बढ्दै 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 पूर्वतिर आएको छ। अब यो नेपाल राष्ट्रको निर्माण कसरी भएको छ भने त सबैको सहभागिता छैन। तर यस सन्दर्भमा हामीले असीवृत्ति मसीवृत्ति भन्ने कुरो बुझ्नुपर्छ। असीवृत्ति भनेको गुणाहाम्य जातका खसहरू, मसीवृत्ति भनेको शास्त्र र श्रेष्ठ जानेका बाहुन। गुणाहाम्य जातका खसहरू अगाडि गुणा हान्दै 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 अगाडि बढ्थे। अनि शास्त्र र श्रेष्ठ जानेका बाहुनहरूले चाहिँ अनि श्रेष्ठ मिलाएर राष्ट्रियताको भावना मिलाएर अनि यसरी यो नेपाल राष्ट्रको निर्माण भयो, विकास भयो। र त्यसमा विभिन्न समुदायको पनि योगदान रहेको छ। अहिले हामी बागलुङमा यो कार्यक्रम गरिरहेका छौँ। बागलुङको विकास कसरी गर्ने? विकास भन्नासाथ आर्थिक सम्बन्ध, नेवार समुदायको चाहिँ कारण, मुख्य कारण नेवार समुदाय छ बागलुङको चाहिँ आर्थिक विकास गर्नको लागि। माथि म्याग्दीको देवी बागलुङ
फुर्तीघाट हुगेडी तानसेन हुँदै बटौली अहिले हामी बुटोल भन्छन् त्यो त बटौली यो सिल्क रोड जुन कालीगण्डकी कोरिडोर भन्छ त्यो सिल्क रोड व्यापार व्यवसाय गरेर यहाँको आर्थिक वृद्धि गराउने श्रेय नेवार समुदायले छ। नेवारले कति पैसा कमाएको छ भन्दाखेरि बर्बरका अन्तिम राजा कीर्तिबम मल्ललाई कुसमाको महेश्वर नेवार भनेको छ, तर तिनी प्रधान रहेछ। 101 रुपियाँले सहयोग गरेको छ। अहिले 100 रुपियाँले त एउटा मोमो पनि आउँदैन। हिजो हामी मालढुङ्गामा चाहिँ कफी खायौँ, 4 जनाले कफी खायौँ, एउटा बिस्कुट खायो कति भयो भने 380 रुपियाँ तिर्न पऱ्यो। 380 तिर्यो। अहिले 100 रुपियाँले त 1 प्लेट मोमो पनि आउँदैन भने 101 रुपियाँले कीर्तिबम मल्ललाई महेश्वर नेवार भनेको प्रधान रहेछ, सहयोग गरेको। तामापत्र छ अहिले कुसमामा छ त्यो तामापत्र। मान्छे धनी हुन्छन्, साहु हुन्छ, आफ्नो लागि मात्रै होइन राष्ट्रको लागि समुदायको लागि पनि धनी हुनु पर्यो। कीर्तिबम मल्ललाई 101 रुपियाँ ऋण हालिदिएको नेवारका सन्तान त्यहाँ छन् प्रधानहरू। असिवृत्ति मसिवृत्ति सबैको सहभागिताबाट नेपालको विकास हुन्छ। अब यसमा बाबुको कालिका भगवतीसँग खड्का समुदायको चाहिँ सम्बन्ध रहेको छ। नेपाल एउटा खड्का समाज भनिन्छ। मैले त्यहाँ गएर के भने भन्दाखेरि खड्का लेख्ने होइन, अब अहिलेसम्म जे लेख्यो अबको चाहिँ जन्म दर्ता विवाह दर्तामा खड्का लेख्नुपर्छ। खड्का किनभने अघिको त्यो कबिला तन्त्र भन्थ्यो खस समुदायमा एउटा सर्वसाधारण समुदाय थियो, कबिला तन्त्र थियो। त्यसमा चाहिँ गाउँघरको भाषामा बलिया बाङ्गा लड्न सक्ने, भिड्न सक्ने, आफ्नो कबिलालाई संरक्षण गर्न सक्ने, खडाड्न सक्ने एउटा वर्ग माथि थियो, त्यो हो खड्का। त्यो अहिले म यहाँ बोलिरहेको छु, यहाँले सुनिराख्नु भएको छ राष्ट्रभाषा नेपाली। र राष्ट्रभाषा नेपाली कुनै बेलाको खस कुरा अहिले राष्ट्रभाषा नेपाली। कुरा केलाई भने भाषा केलाई भने जुन कुरा केवल चाहिँ बोलीचालीको माध्यम मात्रै छ भने त्यो कुरा हुन्छ। कुनै बेला यो भाषा कुरा मात्र, तर जुन कुरामा साहित्य लेखिन्छ त्यो भाषा हुन्छ। त्यो खस कुरा खस भाषा भयो, अहिले राष्ट्रभाषा नेपाली। नेपाली भाषाको सबभन्दा प्राचीन नमुना कहाँ पाइन्छ? अहिले दैलेख जिल्लाको गुल्लुको छिरा खेतमा एउटा अभिलेख पाइएको छ, सबभन्दा पुरानो। त्यो बामु खड्गाको अभिलेख। त्यो खड्गा लेखेको छैन, तर खड्गा लेखेको छ। गुल्लुको छिरा खेतको बामु खड्गाको अभिलेख नेपाली भाषाको सबभन्दा प्राचीन। त्यस्तै ती सपाल लक्ष भाषा देशमा पुण्य मल्ल, पृथ्वी मल्ल भन्ने प्रतापी राजाहरू थिए। ती राजाहरूले चाहिँ दिवाकर पण्डित, जयाकर पण्डित, कोल्हु जोशीलाई बिर्ता दिएको छ। बिर्ता दिएर तामापत्रमा होइन सुवर्ण पत्रमा त्यसको व्यवहार लेखिएको छ। जसलाई इतिहासको भाषामा बनाउनु पत्र राजाले बाहुनलाई बिर्ता दिएको छ, त्यसमा साँचे राखेको छ, त्यसमा खड्गा लेखेको छ। अब खड्गा लेखेको छैन। आफ्नो चाहिँ जाय जन्म भएपछि जन्म गर्दा विवाह पत्रमा खड्गा चाहियो। अब त्यसमा चाहिँ जस्तो अहिले विश्वको सबभन्दा प्रमुख शक्तिपीठ आसामको कामरूप कामाख्या प्रमुख शक्तिपीठ रहेछ, तर पछि त्यसको समयको परिवर्तनले गर्दाखेरि त्यो पुरियो हरायो। त्यो ठाउँमा एउटा माटोको ढिस्को रहेछ, त्यहाँका आदिवासीहरूले पूजा गर्दा रहेछ। पछिका 70 जानेका व्यक्तिहरूले अनुसन्धान गर्दै जाँदाखेरि एउटा प्राचीन कामाख्या पीठ हो भनेर त्यसको उत्खनन गरेपछि अहिलेको कामाख्या पीठ प्रकट भयो। पहिलेको पुरियो, पछि चाहिँ पत्ता लाग्यो। त्यस्तै नेपालको पहिलो विश्वको दोस्रो शक्तिपीठ महेश्वरी, कामरूपको कामाख्या पनि योनिपीठ, महेश्वरी पनि योनिपीठ। उनीहरूले त्यहाँ छैन संस्थानी मतलब
सतीदेवीको विज्ञा पतन भएको हुनाले गुहेश्वरी भनेर भन्छन्, तर यो नै पीठ हो। अब गुहेश्वरी पीठको पनि प्राचीन महत्त्व थियो, तर त्यो चाहिँ लोप भएको रहेछ। पछि धेरै पछि काठमाडौँका प्रतापी राजा प्रताप मौर्यले शास्त्र धर्ममा जुराएर गुहेश्वरी पीठ पत्ता लगाए, पछि पत्ता लगाए। त्यस्तै अब जहाँ अहिले बाबु कालिका भगवती विराजमान भएको छ, त्यो चाहिँ पर्वतका राजा नारायण मल्ल, पाल्पाका राजा मुकुन्द सेनको समयदेखि मात्रै यसको इतिहास सुरु हुन्छ त, अगाडि त्यसको इतिहास छैन। किन यहाँ चाहिँ बस्न रुचाउनु काली, त्यो हामीले बुझ्छौँ। यो ठाउँ कस्तो छ भन्दाखेरि काली गण्डकी र काठे खोलाको चाहिँ बिचमा भगवान छ, द्वीपको महत्त्व हुन्छ। अब हामीहरू काठमाडौँ भन्ने स्वभाव हो कि एकातिर चाहिँ विष्णुमती, एकातिर चाहिँ हच्चाकोशी, त्यो द्वीप बनाएको छ। त्यो स्वभाव भगवतीको त्यो महत्त्व छ। त्यही काली गण्डकी र काठे खोलाको बिचमा डाँडाको रूपमा वनभित्र वनदुर्गाको रूपमा कालिका भगवती प्राचीन स्थान हो। त्यो प्राचीन स्थान भएको हुनाले कालिका भगवतीले गोरखनाथ र चाहिँ घेरी जान नबचाएर आफ्नो पुरानो ठाउँमै आउँछ। अब यहाँहरू सबैले सुन्नुभएको छ, जान्नुभएको छ। अघि भर्खरै स्वर्गदारी महाप्रभुको कुरा आयो। स्वर्गदारी महाप्रभु पढेको लेखेको देखियो है। आफ्नो पूर्व जन्मको तपस्याले गर्दाखेरि उहाँ चाहिँ प्रभु हुनु, अनि समर्थ भएपछि मैले पूर्व जन्ममा तपस्या गरेको ठाउँ पत्ताले आउँदाखेरि अहिलेको चाहिँ स्वर्गदारी मैले पूर्व जन्ममा तपस्या गरेको ठाउँ यो हो भनेर उहाँले पत्ता लगाएर आफू बनाउनु भयो। बाबु कालिका भगवतीको इतिहास नारायण मल्ल र मुकुन्द सेनसँग मात्रै सम्बन्ध हुँदैन। मुकुन्द सेन र नारायण मल्लको पालामा यसको उजागरको विकास भयो, त्यो कुरो मिल्दै हो। तर त्योभन्दा अगाडि यसको ऐतिहासिक महत्त्व, धार्मिक महत्त्व, तीर्थ कसलाई भन्ने त, तर ती पापजीवन यसमा सत्य जहाँबाट मानिसहरू आफ्नो जन्म जन्मान्तरको पापबाट मुक्त हुन्छ, त्यो तीर्थहरू भनेको। तीर्थ भनेको भौम तीर्थ, जङ्गम तीर्थ, मानस तीर्थ, तीन थरीको तीर्थ भनेको। भौम तीर्थ भनेको भूमि। त्यो भूमि कस्तो भन्दाखेरिमा अवतार पुरुषहरूको जन्म भएको ठाउँ, उनीहरूले कर्मभूमि, लीलाभूमि, जन्मभूमि, त्यसलाई भौम तीर्थ भन्छ। त्यो पनि एउटा भौम तीर्थ, भूमिसँग सम्बन्धित। अब हामीले बुझ्नु पर्ने कुरो के छ भन्दाखेरि भारतका 51वटा चाहिँ शाक्तपीठ छन्। अखिल भारतवर्षभित्र 51वटा शाक्तपीठ। त्यो 51वटा शाक्तपीठमध्ये नेपालमा दुईवटा शाक्तपीठ छ। एउटा नेपाल पीठ, एउटा गण्डकी पीठ भनेको छ। नेपाल पीठ भनेको गुहेश्वरी। गुहेश्वरीको कारणले गर्दाखेरि नेपाललाई चाहिँ पीठ मानेको छ। र भारतवर्षका 4वटा शाक्तपीठमध्ये एउटा पीठ नेपाल। किनभने तन्त्रमा अधो त्रिकोण, तलपट्टि फर्केको त्रिकोणको महत्त्व हुन्छ। किनभने माथिपट्टि फर्केको त्रिकोण लिङ्ग, माथिबाट तल फर्केको त्रिकोण, यो त्रिकोणको षड्कोणको बिचबाट बिन्दु हुन्छ। अहिले संसार केले खाएको छ? षड्कोणले खाएको छ। तर हाम्रो चाहिँ त्रिकोण षड्कोणभित्रको बिन्दु हामीलाई थाहा छैन। त्यो षड्कोणभित्रको बिन्दुलाई पछिमाहरूले चाहिँ षड्कोण बनाइदियो, हामी हेरे आएँ भने त्यो बिन्दु। र अब यसमा तलपट्टि फर्केको त्रिकोण बिचमा वाराणसी पीठ, वाराणसी पीठको पूजा हुन्छ। वाराणसी पीठ भनेको अन्नपूर्ण पीठ। अहिले काशी विश्वनाथसँग अन्नपूर्ण पीठ छ। काशी विश्वनाथ किन चाहिँ काशीमा बस्नुभयो? अन्नपूर्ण माता अन्नपूर्णबाट भिक्षा ग्रहण गर्नुहुन्छ। अन्नपूर्ण पीठ भएको हुनाले विश्वनाथ त्यहाँ गर्नुहुन्छ। भारतमा त अन्नपूर्ण पीठ मात्रै पो छ, त अन्नपूर्ण हिमाल कहाँ छ? नेपालमा छ, यो गण्डकी प्रदेशमा छ। बिचमा चाहिँ वाराणसी पीठको पूजा हुन्छ। मोहडापट्टि कामाख्या पीठको पूजा हुन्छ। दाहिनेपट्टिको कोणमा चाहिँ नेपाल पीठको पूजा हुन्छ। बायाँपट्टिको कोणमा गौण्डवर्धन पीठ भनेको कलकत्तामा छ, बङ्गाल, त्यसको पूजा हुन्छ। नेपाल पीठ भनेको
अब गण्डकी पीठ कहाँ हो? पीठ भन्न साथ अब शिवको धामलाई पीठ भनिँदैन, विष्णुको धामलाई पीठ भनिँदैन। जहाँ शक्ति उपासना हुन्छ त्यो गण्डकी पीठ छ। अब अहिलेसम्म म 4 पटक आएँ यहाँ, 4 पटक आएँ। पहिले सुरुमा आउँदाखेरि मैले चाहिँ कालिका भगवतीको राम्रो दर्शन गराएँ। मलाई पनि कालिका भगवती मैले घुम्दा फिर्दा पश्चिम नेपालतिरको मलाई अनुभव छैन र मैले घुम्दा फिर्दाको ठाउँमा बाहुनको कालिका भगवतीको जस्तो श्री विग्रह, जसलाई मूर्तिलाई श्री विग्रह भन्छ, त्यस्तो संरचना केही छ। अनौठो अनुभव अरूसँग चाहिँ बाँच्नै नसकेको यस्तो छ। अब यो पनि कसरी भयो भन्दाखेरि मैले अघि नै भने मुकुन्द सेनको पालामा अब यसको केही विकास भएको छ, त्यो ठिक हो। र पहाड खण्डतिर के गर्छन् भनेदेखि एउटा ढुङ्गोलाई स्थापना गरेर देवी देवताको रूपमा पूजा गरिन्छ। कि प्राकृतिक ढुङ्गो पहाडमा गएर पूजा गरिन्छ। एउटा आफै सृष्टि भएको ढुङ्गो। अहिले हामी मनोकामना भन्छ, मनोकामना कि एउटा कत्रै ढुङ्गो छ, त्यसलाई हामी मनोकामना भनेर पूजा गर्छ। त्यो ढुङ्गो टिकेर चाहिँ स्थापना गर्यो, कहाँ गएर नागी नागी देवी देवताले भनेर पूजा गर्छ पहाड। तर मधेसमा पनि ढुङ्गा नपाइने होइन, तर मधेसमा चाहिँ ढुङ्गा होइन कि माटोको अर्ध गोलाकार जो थुप्रो बनायो, त्यसलाई स्थानीय भाषामा मधेसको भाषा भिटा भन्छ। त्यो भिटामा पूजा गर्छ। मधेसको त्यो चलन छ। त्यो मधेसमा चाहिँ माटोको डल्लो अर्ध गोलाकारको बनायो, त्यसमा पूजा गर्ने। त्यसको नमुना हेर्न जाने हो भने नवलपरासीको पाली भगवती, परासी बजारदेखि दक्षिणतिर पाली भगवतीको मन्दिर छ। अघि पालवंशी राजाको पालामा चाहिँ निर्माण गरिएको भन्ने त्यहाँको चाहिँ विश्वास छ। तर पाली भगवती भन्ने त्यता कालीको मन्दिर रहेछ। मोडापट्टि माटोको 3वटा चाहिँ डल्लो राखेको छ, अर्ध गोलाकार। भित्तामा चाहिँ कालीको मूर्ति छ, कालो सेन शैलीको मूर्ति छ। अब त्यो परम्परा, मधेसको परम्परा तानसेनको डाँडो काटेर बाबुसम्म आइपुग्यो। र त अब हामी ऋणी झिकेस मुकुन्द सेनले चाहिँ काली गण्डकीमा नआउँदाखेरिमा फेला पारेको भन्ने विश्वास। तर त्यो सेन शैलीको रेडिमेड स्थापना गरेको। सेन शैली भनेको के हो त? मुकुन्द सेनको शैली हो कि त्यो होइन। भारतमा एउटा चाहिँ गुप्त साम्राज्य थियो। गुप्त साम्राज्यको अवसान हो। त्यसपछि पालहरूको शासन चल्यो। पालहरू बौद्ध थिए। त्यतिखेर प्रशस्त बौद्ध देवी देवताका तान्त्रिक मूर्तिहरू बनेका छन्। पालहरूको अवसान भएपछि बङ्गालमा सेन वंशको उदय भयो। ती सेनहरू चाहिँ हिन्दू थिए। त्यतिखेर चाहिँ हिन्दू देवी देवताका मूर्तिहरू भन्न थाले। त्यो सेन कालमा बनेका हिन्दू देवी देवताका मूर्तिहरू कालो ढुङ्गाको बनाउनु पर्छ। जस्तो शिवरणगढ वीरगञ्जको त्यहाँको ब्रह्माको मूर्ति, विष्णुको मूर्ति, दुर्गाको मूर्ति त्यहाँबाट ल्याएर अहिले काठमाडौँको चाहिँ छाउन त्यो म्युजियममा राखेको कालो। ऋणीको ऋषिकेशको मूर्ति त्यही सेन शैलीको कालो ढुङ्गाको। मैले पाली भगवती जुन कुरा भने, अब त्यो गुरु बाबुको कालिका भगवतीमा त्यो छ। तलपट्टि 3वटा डल्लो छ, माथिपट्टि एउटा डल्लो छ। उहाँ माटोको मात्रै छ। यहाँ धातुको पाताले मरेर त्यसलाई व्यवस्थित बनाएको। मधेसमा त्यो भिटा परम्परा तानसेनको डाँडो काटेर यहाँसम्म आयो। त्यो हो, तर पहिल्यैदेखिको चाहिँ यो। अब यसलाई कसरी व्याख्या गर्ने? तलपट्टिको 3वटा चाहिँ डल्लो के हो, माथिल्लोको डल्लो के हो, त्यो हामीले बुझ्नुपर्छ। म सुरुमा आउँदाखेरि तलपट्टिको महाकाली, महालक्ष्मी, महासरस्वती, माथिको शिवजी भनेर आर्क्याएका थिए। र मेरो मत के छ भने माथिको डल्लो त्यो शिवजी होइन। यहाँले चण्डी पढ्नुहुन्छ, दुर्गा शब्द छ। चण्डीमा प्राधानिक रहस्य, वैकृतिक रहस्य भन्ने छ। प्राधानिक रहस्यमा आद्यशक्ति महालक्ष्मीको चरित्र व्याख्यान गरेको छ। वैकृतिक रहस्यमा महाकाली, महालक्ष्मी, महासरस्वतीको चरित्र व्याख्यान गरेको छ। महाकाली, महालक्ष्मी, महासरस्वती, आद्यशक्ति महालक्ष्मी भनेको समष्टि रूप, व्यष्टि रूप हुन्छ।
समष्टि रूप भनेको महाकाली महालक्ष्मी महासरस्वतीको मूल रूप भयो समष्टि रूप। त्यसैको व्यष्टि रूप भनेको महाकाली महालक्ष्मी महासरस्वती। बालु कालिका भदिको तलपट्टिको तिनवटा चाहिँ डल्लो थुप्रो व्यष्टि रूप हो महाकाली महालक्ष्मी महासरस्वती। माथिको थुप्रो शिव होइन, त्यो समष्टि रूप आद्यशक्ति महालक्ष्मी। अब यहाँ चाहिँ कालिका मात्र भगवती मतको चाहिँ सपरिया भएको छ। भगवती भनेको भिन्दै हो, काली भनेको भिन्दै, तर यहाँ त बाहुन कालिका भगवती भन्छ। पाली भगवती भनेको त्यो काली हो, यहाँले गएर हेर्न सक्नुहुन्छ। त्यहाँले बाबुलुङ कालिका भगवतीको तलपट्टिको तिनवटा थुम महाकाली महालक्ष्मी महासरस्वती त्यो व्यष्टि रूप, माथिपट्टिको थुमको आद्यशक्ति महालक्ष्मी त्यो समष्टि रूप, त्यो शिव होइन। यस्तो किसिमको परम्परा म जहाँ जहाँ पुगेँ कहीँ पनि मैले देखेको छैन। यस्तो परम्परा यहाँ छ। अनि मेरो अनुसन्धानले गण्डकी पीठ भनेको एक बाबुको कालिका भगवती मन्दिर हो। गण्डकी पीठ भनेको भने मैले मेरो अन्तरात्माले त्यो छानेको छ। मुकुन्द सेनको समयदेखि होइन, अघि पहिला अघि नै भने मसिकुन्ती कालिका मत यहाँ आएको छ, भगवतीको मत यहाँ आएको छ, समन्वय भएको छ। यस्तो किसिमको सम्पदा। अब अहिलेको व्यवस्था कस्तो आएको भन्दाखेरि कुनै व्यक्तिले आफ्नो पहिचानलाई भन्न पाउँ, समुदायले पनि आफ्नो पहिचानलाई भन्न पाउँ, गाउँठाउँको पनि हाम्रो यहाँको चाहिँ पहिचान यो हो भन्ने पहिचान भन्न पाउँ। त्यो पहिचानको लागि चाहिँ अध्ययन अनुसन्धान त्यो विकास निर्माण गर्नलाई सिंहदरबारसम्म जाने भने वडाइमा आएको छ, बसेर टोल टोलमा आएको छ। त्यही कारणले हामीले आफ्नो समुदायको सम्पदा के छ, क्षेत्रको सम्पदा के छ, त्यसको महत्त्व बुझाउनु पर्ने आवश्यकता छ। अब त्यो बुझाउनेलाई चाहिँ त्रिकोणात्मक सम्बन्ध हुनुपर्छ। मैले यहाँ आएर मैले भनेर हामीले भने होइन। राजनैतिक व्यक्तिहरूले त्यसको परिवेश मिलाउन सक्नुपर्छ। अनि धनी मान्छेले चाहिँ त्यसको आर्थिक सहयोग गर्नुपर्छ। अनि प्राज्ञिक व्यक्तिहरूले अनि यो हो यो हो यो भनेर व्याख्या गर्नु। त्रिकोणात्मक सम्बन्ध भयो भने जुनसुकै ठाउँको पनि उन्नति प्रगति हुन्छ। हामीले बाबुलुङ कालिका भगवतीको पूर्वात्तर सम्बन्ध विचार गर्दाखेरि त्यो मुकुन्द सेन्द्र नारायण मल्लको भन्दा पहिलेको चाहिँ स्थान हो यो। त मैले अघि कामरूपको गाउँमा थियो, त्यो पतन भइसकेको पछि पत्ता लाग्यो। गुहेश्वरी पत्तै थिएन, प्रताप मल्लले पत्ता लगायो। यो ठाउँको महत्त्व पनि मुकुन्द सेन्द्र नारायण मल्लको बेलामा त्यसको महत्त्व पत्ता लगाएर कालिका भगवती यहाँ पुग्छ। व्यष्टि रूप समष्टि रूप त्यो बुझ्नुपर्छ। तर अब पहिले सुरुमा महादेव छोपेर राखेको थिएन, स्पष्ट रूपमा देखिन्थ्यो। अब हामीले यहाँ के गर्नुपर्छ भन्दाखेरि बिहानै नित्य पूजा गर्दाखेरि आज पूजा गर्न पऱ्यो, के चढाउनु चढाउनु। नित्य पूजा गरिसकेपछि पछिको पूजामा अब त्यहाँ गयो के छ थाहा छैन। नित्य पूजा गरिसकेपछि त्यसलाई सफा गरेर चारै दिशाबाट चाहिँ लाइट दिने। त अब अहिले विशेष व्यक्तिहरूलाई कतैबाट चाहिँ लाने, सर्वसाधारण बुढो मोहडाबाट चाहिँ नै दर्शन गर्नुपर्छ। तलको चाहिँ व्यक्ति पनि प्रश्न देखाउने, माथिको समष्टि रूप पनि प्रश्न देखाउने भनेपछि यस्तो किसिमको कुरो त केही पनि छैन। त्यस्तो किसिमको व्यवस्था, लाइटिङको व्यवस्था गर्नुपर्छ। त्यो कपडाले फुलले छोपेर राखेको देख्दै क्या हो। म सुरुमा जाँदाखेरि भलेश्वरमा आफै सृष्टि भएको शिवलिङ्ग छ। त्यो पोखरमा कसैले स्थापना गरेको होइन। त्यहाँ त चक्र परेका शिलाहरू पनि छन्। त्यो चक्र परेको शिलामध्ये खालको एउटा चाहिँ शिलालाई भलेश्वरमा हानेको त्यहाँ सबै राखेको छ। हेर्दै देखिँदैन क्या हो क्या, श्रद्धा विश्वास मात्रै छ। त्यहाँ पनि अब यसरी चाहिँ फुलले कपडाले सकेर राखेको होइन, लाइटको व्यवस्था गरेर त्यो शिवलिङ्गको दर्शन गरेपछि विश्वका मान्छे यस्ता प्राकृतिक शक्ति छन् यहाँ भनेर हेर्न आउँछ। त्यस्तै बाबुलुङ कालिका भगवतीको पनि म फेरि जोडेर भन्छु। बिहान नित्य पूजा गर्ने चढाउनु पऱ्यो, के पत्र छन्। तर अब नित्य पूजा गरिसकेपछि प्रदर्शन गरेर राख्ने, लाइटको व्यवस्था गर्ने र तल व्यष्टि रूप माथिको समष्टि रूप त्यसको व्याख्या यो गर्नुपर्छ। र
गण्डकी पीठ भनेको यो बाहुनको कालिका भगवती हो भन्ने मेरो अभिमत छ। अब त्यस कारणले यो कुरालाई हामीले विश्वव्यापी बनाउन सक्नु पर्यो, विश्वव्यापी बनाउन सक्नु पर्यो। जस्तो कामाख्या पीठ, जयकाली पीठ, पहिला अघि नै भने विश्वको पहिलो शक्तिपीठ योनि पीठ कामाख्या हो, विश्वको दोस्रो नेपालको पहिलो जयकाली, योनिको पूजा, योनि पूजा हुन्छ। त्यसमा कुनै मतभेद छैन, शैव तन्त्र बौद्ध तन्त्रबाट पूजा हुन्छ जयकाली। नेवारहरूले त कति हो चाहिँ 108वटा अन्त चाहिँ तल खसाल्थे, रक्सी खसाल्थे कुण्डमा। यस्तो तान्त्रिक पूजा पञ्चमकारको प्रयोग हुन्छ, यस्तो पूजा गर्छ। अब यो पनि यस्तो किसिमको चाहिँ व्यष्टि र समष्टि भएको कुरो मैले थाहा पाएको छ। त्यस आधारमा भारतवर्षका चाहिँ 51 शक्तिपीठ मध्ये नेपाल पीठ, गण्डकी पीठ भनेको छ। गण्डकी मैले फेरि भन्छु, अहिले मुक्तिनाथले पीठ, मुक्तिनाथ पीठ होइन, त्यो त विष्णुको धाम हो। हिन्दूहरूले विष्णु भन्छन् भने बौद्धहरूले आर्यावलोकी देशहरू भोटेले त पाप च्यालिसे भन्छ। यो विष्णुको मठ पीठ भन्न छ, त्यो देवीको उपासना हुनुको, देवीको उपासना भइरहेको चाहिँ जीवन्त अवस्थामा भएको भगवती। अब यसको प्रचार प्रसार इत्यादि गर्न पर्यो। मैले अघिले भने राजनीतिक व्यक्तिहरूले वातावरण मिलाइदिने हो, अनि व्यापारी धनी वर्गले आर्थिक स्रोत जुटाउनु हो, अनि हामी जस्ता मान्छेहरू आएर यो कुरो यो भने त्रिकोणात्मक सम्बन्ध भयो भने राम्रो हुन्छ। अब अहिले यहाँका आदिवासी जनजातिहरू कालिका भगवती भन्ने कालिका भन्दा उहाँ हिन्दूको हाम्रो होइन भन्छ। तर मैले थाहा पाएँ कालिका भगवतीको मन्दिर बनाएर त ओम प्रसाद गौचनले, ओमकारको पिता ओमकार गौचनको घर त त्यही माथि छ। तर त्यतिखेर पैसो परेको चाहिँ हितमान सिर्जनहरू, आफूलाई हितमान सिर्जनहरूको वर्चस्व दिने मुस्ताङ मनामको जग्गा भन्सार उठाएर चाहिँ उनीहरूले सरकार दाखिला गर्ने। हितमान सिर्जन भनेको रुपी सिर्जनका बा भए उनको पैसा परिहाल्छ, थकालीहरूको पैसा परिहाल्छ भनेदेखि सबैको सहभागी, सबैको समन्वय, सबैले चाहिँ समेटेर यसको महिमालाई हामीले जगाउन सक्नुपर्छ। र अहिले हाम्रा मठ मन्दिरहरू पनि ओझेलमा भएको छ। त्यसको चाहिँ कुरा नजानेर एउटाको ठाउँमा अर्को कुरा भन्ने, यो कुरा होइन भन्ने कारणले त्रिकोणात्मक सम्बन्धबाट कालिका भगवतीको महिमालाई हामीले बुझ्न सक्नुपर्छ, बुझाउन सक्नुपर्छ। र कालिका भगवतीकै महत्त्वबाट अब यो ठाउँको, यो बागलुङको उन्नति प्रगति हुनेछ। यहाँको धार्मिक विकास, पर्यटकीय विकास अनि आर्थिक विकास हुनेछ। त्यो भएपछि अनि यहाँको साधना गर्नको लागि माग्न आउने जोगीहरू होइन, साधना गर्न आउनलाई विश्वका चाहिँ तान्त्रिकहरू यहाँ आउँछ। कामरूको कामाख्यामा के हुन्छ भन्दाखेरि असाध्य त्यो भूमि राज र भूमि पूजा भन्ने हुन्छ। भूमि राज र भूमि पूजा अघि पछि त त्यो वालबाट नित्य रूपले पानी बगिराख्दो रहेछ। जब भूमि राजको दिन भयो कि कामाख्याको कपाट भनेको ढोका बन्द रगत बग्छ, अनि 3 दिनसम्म कामाख्या पीठको चाहिँ ढोका खोल्दैन, 4 दिनको दिनमा खुल्छ। त्यतिखेर संसारभरिका तान्त्रिक साधकहरू कामरूपको कामाख्यामा खचा हाल्छ। गुहेकालीमा पनि कति चाहिँ भारतका साधकहरूमा यस्ता हुन् भनेर आउँदैन, उनीहरू गोप्य रूपले आएर साधना गर्छन्। बागलुङको कालिका भगवतीमा पनि साधारण भएर चाहिँ कति मान्छे आएको, किनभने साधकहरू फाइफुटी गरेर हिँड्दैन, साधारण रूपमा आएर त्यहाँ गर्छन्। अब यस्तो किसिमको व्यष्टि र समष्टिहरू भएको गण्डकी पीठ यो हो भनेर हामीले प्रचार प्रसार गर्न सक्ने, सर्वसाधारणलाई पनि त्यसको व्याख्या गर्न सक्ने। तलपट्टिको 3वटा थुमको चाहिँ व्यष्टि रूप हो महाकाली, महालक्ष्मी, महासरस्वती, माथिको थुमको चाहिँ नि समष्टि रूप आद्यशक्ति महालक्ष्मी हो भनेर त्यसरी व्याख्या। अनि आद्यशक्ति महालक्ष्मीको स्वरूप कस्तो हुन्छ त भन्दाखेरि उसको मस्तकमा लिङ्ग पनि धारण गर्छ, योनि पनि धारण गर्छ, सर्प पनि धारण गर्छ भनेको छ। लिङ्ग र चाहिँ योनि
किनभने यो जगत कस्तो छ, प्रकृति पुरुषार्थको जगत छ। यो जगत र प्रकृति र पुरुषले बनेको छ भने प्रकृति भनेको स्त्री, स्त्रीको चित्र, योनि, योनि भनेको त प्रजननको शक्ति, पूर्वको शक्ति, लिङ्ग भनेको चेतन। त सर्पले डसेपछि हुन्छ मरिहाल्छ, त्यो प्रलय हो। आद्य शक्ति महालक्ष्मीले मस्तकमा लिङ्ग धारण गर्छ, योनि धारण गर्छ, नाग धारण गर्छ। दुर्गा सप्तशतीको प्राधानिक रहस्यमा त्यही लेखेको छ। प्राधानिक रहस्य भनेको यो हो भनेर त्यो कुरो सर्वसाधारणलाई पनि हामीले बुझाउन सक्नुपर्छ, राजनैतिक व्यक्तिहरूलाई पनि बुझाउन सक्नुपर्छ, धनी व्यापारीहरूलाई पनि बुझाउन सक्नुपर्छ र यस्ता किसिमका चाहिँ प्रवचनहरू, गोष्ठीहरू गरेर यो गण्डकी पीठको हामीले उजागर गर्न सक्यौँ भने केवल बागलुङवासी मात्रै होइन, नेपालको मात्रै पनि होइन, तन्त्र साधना गर्ने साधकहरूको लागि एउटा सिद्धिदायक स्थान हुन्छ। अब काली गण्डकी कोरिडोरमा आउँदाखेरि कति साधकहरूलाई त थाहै छैन यस्तो है भनेर चाहिँ यसको व्यापक प्रचार प्रसार गर्ने वेबसाइटमा चाहिँ दिने, वेबसाइटमा त्यो सबै तलपट्टिको 3वटा डल्लो, माथिपट्टिको एउटा डल्लो नेपाली भाषामा लेख्ने, हिन्दीमा लेख्ने, अङ्ग्रेजीमा त्यसको चाहिँ एउटा बुलेटिन जस्तो चाहिँ बनाउनु पऱ्यो, त्यसको प्रचार प्रसार गर्ने र दर्शन गर भन्ने। त्यसरी गरेपछि भगवती मन्दिरको व्यवस्थापनको लागि पनि आर्थिक स्रोत आउँछ। जस्तो अब प्रकारान्तले अलिकति कुरा गऱ्यो भयो, अहिले पशुपतिनाथको जलहरीलाई चाहिँ शुद्ध बनाउने भन्दाखेरि भारतका एकजना व्यापारीले कति लाग्छ? 1 अरब लाग्छ। 1 अरब पैसाको पे गर्छ। तर नेपालको नियम के रहेछ भन्दाखेरि त्यो नियमै क्या हो। यसरी चाहिँ कुनै व्यक्तिले अब 1 अरब रुपियाँ व्यापारले दिन कानुनले बाधा पर्छ भनेर 1 करोड के अरे 1 अरब रुपियाँ लिन सकेन। त्यस्तै अब यसको महिमा थाहा पायो भनेदेखि अहिले कलिजुग आयो, मान्छे पापी भए, धर्म कर्ममा लाग्दैन भनेर भन्छन् र काठमाडौँको माइती घर मण्डलमा रत्न पुस्तक भण्डारको धार्मिक पुस्तक मात्रै बेच्ने एउटा किताबको दोकान छ। तर त्यहाँ एउटा कतिपय किताब आज आयो भने पर्सि खोजेर पाइँदैन। मान्छेले कति धार्मिक किताब पढ्दा रहेछन् त, आज आएको किताब पर्सि खोज्दाखेरि पाइँदैन। माइती घर मण्डल, रत्न पुस्तक भण्डार। यसरी अहिले पश्चिम चाहिँ पूर्वतिर फर्केको छ। युरोप अमेरिकाले पूर्वीय सभ्यता, संस्कृति, दर्शन के हो भनेर फर्केर बस्छ। त्यो कुरोको व्यापक प्रचार प्रसार हामीले गर्न सक्नुपर्छ आफ्नो गाउँठाउँ। त्यो गर्न सक्यौँ भनेदेखि अनि त्यसको आधारमा समुदायको, व्यक्तिको पनि उन्नयन हुन्छ, समुदायको उन्नयन हुन्छ, त्यो क्षेत्रको पनि उन्नयन हुन्छ। र यति काम गर्नलाई बाबु कालिका भगवतीले हामी सबैलाई सज्ञान सद्बुद्धि दिउँ, त्यसको लागि मार्ग प्रशस्त गर्न सकोस्। र कालिका भगवतीको अनुग्रह हो म यहाँ आज आउन पाएँ। पहिले आउँदाखेरि त दर्शन गर्दै जान्थे, तर आज यहाँ चाहिँ निकै सज्जनहरूसँग सत्सङ्ग गर्ने मौका पनि चाहिँ पाएँ। त्यसको लागि आयोजक महानुभावहरू, विशेष गरी राजु खड्काजीलाई म हार्दिक कृतज्ञता ज्ञापन गर्छु। र हाम्रो सद्भाव बढोस्, उन्नति प्रगति होस्। त्यो केको लागि त? नेपाल राष्ट्रको लागि, नेपाली राष्ट्रियताको लागि हामी एकजुट भएर चाहिँ अगाडि जानुपर्छ। र कालिका भगवतीले हामीलाई त्यही असल वरदान दिउन्। यति भन्दै म अहिले बिदा हुन चाहन्छु। यसका बारेमा तपाईँले भनेको कुरो मिलेन, यदि प्रमाणले मिलेन भन्न सक्नुहुन्छ। अझ यो कुरालाई प्रश्न गरिदिनुहोस् न भन्न सक्नुहुन्छ। यो कुरालाई यसो गर्न पाए हुँदैन कि भन्न सक्नुहुन्छ। प्रमुख अतिथि भनेर बोलाउने, उसले भने पनि उसको कुरो किन काट्ने? त्यो भए बाधे जागे तत्त्व हुँदा निर्भीक रूपले मलाई केही कुरा चाहिँ अरू कुरा होइन, बाबु कालिका भगवतीको बारेमा केही कुराहरू छ भने यहाँले राख्न सक्नुहुन्छ। हामी सत्सङ्ग गरौँला, अहिले पनि यहाँहरूबाट चाहिँ केही कुरा सिकेर जाउँला। यो प्रश्न हुन्, यही कुरा अनुरोध गर्दै म अहिले बिदा लिन्छु। जय कालिका। धन्यवाद, धेरै धेरै धन्यवाद।